के छ हजुर, म चन्द्र केसी हो, केसी ज्ञान। स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानलमा। आशा गर्छु हजुरहरूले मेरो भिडियोलाई हेरिदिनु हुनेछ र योबाट केही जानकारीहरू पाउन सक्नुहुनेछ, र कहीँ कतै भिडियो मन परेपछि च्यानललाई सरी भिडियोलाई लाइक गरिदिनु होला भने च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। हजुरको माझमा उपस्थित छु आज एउटा रमाइलो विषयको साथमा। आजको विषय रहेको छ एउटा लोगोको बारेमा, र देख्नु भएको होला प्रत्येक कम्पनीको नाम त्यसको एउटा छुट्टै पहिचान भनेको चाहिँ एउटा लोगो हुन्छ। जस्तै सिम्पल एक्जाम्पल तपाईँले, म गुगलको बारेमा देखाउन चाहन्छु। गुगलको लोगो देख्न सक्नुहुन्छ, गुगल कसले चिन्दैन र लोगोको कारणले गुगललाई एकदम राम्रोसँग चिनिन्छ। फेसबुक, गुगल, एनी कम्पनी या कुनै पनि चिजको चाहिँ एउटा लोगो छ जसको कारणले उसको एउटा राम्रो पहिचान हुन्छ। त्यस्तै कसैको युट्युब च्यानल लिन सक्नुहुन्छ, कसैको कम्पनीको नाम लिन सक्नुहुन्छ, सोनी लिन सक्नुहुन्छ, स्यामसङ लिन सक्नुहुन्छ, सब नाम र लोगोको पछाडि। आफ्नो लोगो बनाउनको लागि हामीले धेरै सफ्टवेयरको प्रयोग गर्न सक्छौँ, जसमा फेमस सफ्टवेयरहरू रहेको छन्। फोटोसप, अडोबको अरू पनि सफ्टवेयरहरू छ जोबाट लोगो मात्रै क्रिएट हुन्छ, र एउटा करल ड्र पनि रहेको छ। करल ड्रमा पनि एकदमै 3D ग्राफिक्सहरूको काम हुन्छ जसमा लोगोहरू बन्ने गर्छ। तर आज म तपाईँहरूले करल ड्रको बारेमा पनि भन्न गइरहेको छुइनँ, फोटोसपको बारेमा पनि भन्न गइरहेको छुइनँ। अवश्य पनि तपाईँहरूलाई एउटा सजिलो उपाय भन्न गइरहेको छु, एउटा वेबसाइटबाट। एउटा वेबसाइटमा मात्रै तपाईँले एउटा वेबसाइटमा त्यसको लिङ्क टाइप गर्नुहोस्। त्यसको लिङ्क, वेबसाइटको लिङ्क म तपाईँले डिस्क्रिप्सनमा दिनेछु, र नर्मली तपाईँले टाइप गर्नुहोस् फ्ल्याङ्क फ्ल्यामिङ टेक्स्ट, देख्न सक्नुहुन्छ फ्ल्यामिङ टेक्स्ट .com भनेर देख्न सक्नुहुन्छ। लोगो डिजाइन एन्ड नाम जेनेरेटर भनेर लेखेको छ। यसमा चाहिँ जानुभयो भने योबाट हामीले के गर्न सक्छौँ। र यति धेरै कि तपाईँले जो अडोबको कम्पनी हुन्छ, तपाईँको त्यो जो पनि करल ड्र छ, जति पनि तपाईँले सफ्टवेयरमा पाउनुहुन्छ, त्योभन्दा अनेकौँ धेरै त्यहीमा जो काम गर्न सक्नुहुन्छ त्यो काम यहाँ अलरेडी। त्यसमा चाहिँ तपाईँले म्यानुअली सब चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले मात्रै स्टेप बाई स्टेप अगाडि जाने हो। यसमा चाहिँ तपाईँले त्यस्तो केही खास गर्नु पर्दैन। यसमा हर किसिमको तपाईँलाई जस्तो इच्छा लाग्छ त्यो अनुसारको लोगो चाहिँ तपाईँ हजुरले चाहिँ जुन तपाईँहरूको इच्छा लाग्छ त्यो अनुसारको लोगो तपाईँ हजुरहरूले यसमा क्रिएट गर्न सक्नुहुन्छ। देखाउन गइरहेको छु केही इक्जाम्पलहरू, हजुरहरूले आफै एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँ चाहिँ एउटा टाइप गर्छु, मेरो च्यानलको नाम टाइप गर्छु, अनि म त्यसले चाहिँ गेट लोगोमा गर्छु, या मैले कुनै पनि जो लोगोहरू छ त्यसले चाहिँ सेलेक्ट गर्न सक्छु। सेलेक्ट गरेर पनि यसमा तपाईँले देख्नुहुन्छ 1-29 पेजसम्म तपाईँ जान सक्नुहुन्छ। 1-29 पेजसम्म गएर अलग अलग किसिमको जो यो देख्नु भएको छ बिलिङ भइरहेको छ, यो पनि बनाउन सक्नुहुन्छ। यसमा कलर चेन्ज गर्न सक्नुहुन्छ, अनेकौँ चिजहरू यसमा गर्न सक्नुहुन्छ। सबै कुरा म तपाईँलाई देखाउँदिनँ, म सिम्पल कुरा तपाईँलाई देखाउन गइरहेको छु। एउटा मैले सिलेक्ट गर्छु, यसले चाहिँ सिलेक्ट गरेर एडिटमा जान सकिन्छ। नर्मली हामीले यो सिम्पल यसमा देख्छौँ, त्यसपछि यसको ब्याकग्राउन्डहरू के कसरी कहाँ कुन कुन किसिमको तपाईँले यसमा पनि 1-2-3-4 अनि अगाडिको नेक्स्ट अप्सन पनि छ, यसमा पनि कति अप्सन पाउनुहुन्छ। तर म यो सब तपाईँलाई देख्न चाहन्न, टाइम त्यसमा धेरै लाग्छ, हजुरहरूले आफै हेर्न सक्नुहुन्छ हजुरहरूलाई कस्तो चिज चाहिँ राम्रो लाग्छ। म सिम्पल यसलाई एडिटमा गएर देखाउँछु, एडिटमा हामीले अरू के गर्न सक्छौँ, के गर्न सक्छौँ भन्दाखेरि सबै त मैले फेरि पनि देखाउँदिनँ, किन भन्दाखेरि एकदम भिडियो लामो हुनसक्छ, एकदम धेरै चिजहरू छ यसमा, अनेकौँ किसिमको तपाईँले लोगो बनाउन सक्नुहुन्छ। जस्तो यसमा ट्याक्स छ, ट्याक्सले मैले म्यानेज गर्न सक्छु, यहाँबाट ट्याक्सको केही यसको रूपान्तरहरू चेन्ज गर्न सक्छु, ट्याक्स अरू थप्न सक्छु या घटाउन सक्छु, यसको फोन्ट साइज चेन्ज गर्न सक्छु। अहिले मलाई यो 72 मिलिरहेको छ भने म यसलाई थोरै धेरै ठुलो सानो गर्न सक्छु, साथको साथ यसमा माथि अपग्रेड हुनेछ। त्यसपछि फोन्ट कुपर भनेर लेखेको छ, अनि यो तपाईँले यसको जो फोन्ट कुपर भनेको मतलब जो स्टाइलहरू छ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले जो चाहिँ पनि एउटा राम्रो लाग्छ त्योवाला लिएर तपाईँले उठाएर चाहिँ
अपडेट गर्न सक्नुहुन्छ। त्यसपछि देख्नुहुन्छ तर एडभान्स एडभान्समा केही चिजहरु छ, जस्तो आफै केही म्यानुअली तपाईले आफै सेटिङ गर्न सक्नुहुन्छ। यसको सेन्टर राइट लेफ्ट के कसो एकदम धेरै नै यो चाहिँ अलि दिमाग लगाउन पर्ने हुन्छ। यसमा तपाईले चाहिँ फ्री टाइममा त्यो आफ्नो किसिमले म्यानेज गर्न सक्नुहुन्छ यसले। अनि त्यसपछि छ स्याडो, स्याडो चाहिँ कुन लगाउन चाहनुहुन्छ, स्याडो नलगाउन चाहनुहुन्छ, ड्रप स्याडो लगाउन चाहनुहुन्छ या अरू केही ग्रो नर्मल सेल्फ, अनि त्यसमा चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। अनि त्यसपछि ब्याकग्राउन्ड, ब्याकग्राउन्ड तपाईँले कस्तो चाहनुहुन्छ, ट्रान्सपेरेन्ट चाहनुहुन्छ या कलर चाहनुहुन्छ, प्याटर्न, प्याटर्नको मतलब मिक्स कलर नै, प्याटर्नको मतलब एउटा मिक्स कलर जस्तै कलर हुन्छ। त्यसपछि ग्रेडियन्ट हुन्छ, ग्रेडियन्ट चाहिँ यो मिक्स कलरको हुन्छ ग्रेडियन्ट भने। त्यसपछि तपाईँले आफ्नै स्टाइलको चाहिँ तपाईँले ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। म चाहिँ यसमा ट्रान्सपेरेन्ट लगाइरहेको छु, साथको साथ तपाईँको अपग्रेड हुन्छ, त्यसमा तपाईँले धेरै केही गर्नुपर्ने हुँदैन। त्यसपछि पनि फेरि पनि तपाईँले अप्सनहरू पाउनुहुन्छ, जहाँ जाँदा पनि तपाईँले अप्सन पाउनुहुन्छ, नि कुनै मध्ये एउटा सेलेक्ट गरेर यो डिजाइन लगाउन सक्नुहुन्छ, यो वाला डिजाइन लगाउन सक्नुहुन्छ। डिजाइन तपाईँले जहाँसम्म चेन्ज गर्न चाहनुहुन्छ त्यहाँसम्म डिजाइन गरिराख्न सक्नुहुन्छ। अहिले मेरो यसको ट्रान्सपेरेन्ट आएको छ, ट्रान्सपेरेन्ट आएपछि चाहिँ म अहिले नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि अहिले हामी डनमा आइसकेको छौँ। डनमा आइसकेपछि हामीले यसमा दुई तिनवटा अप्सन पाउँछौँ, यसलाई अझै हामीले एडिट गर्ने हो कि, यसलाई हामीले फेसबुकमा हाल्ने हो कि, अनि गेट एचटिएमएल भनेर चाहिँ एउटा कोडको थ्रु हामीले यसलाई कपी गरेर कुनै हाम्रो वेबसाइट छ या अन्य कहीँ हामीले त्यसलाई चाहिँ पेस्ट गर्न सक्छौँ, हाम्रो ब्लगहरूमा, अन्य ठाउँहरूमा जहाँ हाम्रो एचटिएमएल कोडले काम गर्छ त्यो ठाउँमा पेस्ट गर्न सक्छौँ। अनि नर्मली हामीले यसकै वेबसाइटमा सेभ गर्न सक्छौँ र एउटा डाउनलोड गर्न सक्छौँ अनि बाय गर्न सक्छौँ। तपाईँले किन्न चाहनुहुन्छ भने म नर्मली डाउनलोड गर्छु, डाउनलोड गरेर तपाईँले देखाउन गइरहेको छु। म नर्मली डाउनलोड गर्छु अनि डाउनलोड गरेर देखाउने छु। मेरो पिएनजी फाइल डाउनलोड भइसकेको छ, यो मैले बनाएको जो पनि बनाएको भनौँ या जुन पनि क्रिएट भयो अहिले यस्तो भयो, तर यसमा चाहिँ हाम्रो खासै मेहनत छैन। मैले एउटा भिडियो बनाउनलाई मात्रै एउटा कोसिस गरेको थिएँ। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो, तपाईँले ड्र्याग एन्ड ड्रप गरेर पनि बाहिर राख्न सक्नुहुन्छ, जस्तो कुनै फोटोले तपाईँले दिक्कत आउँछ। र एउटा अर्को कुरा भन्न गइरहेको छ, मोबाइलबाट तपाईँले क्रिएट गर्नुभएको छ भने मोबाइलबाट क्रिएट गर्नको लागि के कुराहरू ध्यान राख्नुहोला, यहाँ गएर चाहिँ अप्सन लिनु होला। यस मोबाइलमा अप्सन लिँदाखेरि तिनवटा थोप्लालाई अप्सन लिँदाखेरि डेस्कटपमा सेलेक्ट गर्नुहोला, सरी। अनि त्यसरी तपाईँले डेस्कटपमा सेलेक्ट गरिसकेपछि तपाईँको यो डाउनलोडको अप्सनमा डाउनलोड गर्दाखेरि बराबर त्यसमा चाहिँ फाइल ओपन नहुनसक्छ, त्यसमा चाहिँ जो लोगो हुन्छ, लोगोले लङ प्रेस गर्नुभयो भने एउटा अप्सन आउँछ सेभको, अनि त्यसपछि सेभ या डाउनलोडको अप्सनमा चाहिँ तपाईँले गरेर डाउनलोड गर्न सक्नुहुन्छ, नभए स्क्रिनसट लिन सक्नुहुन्छ। यो सब चिज चाहिँ मोबाइलबाट हुन्छ, अनि खास गरेर ब्राउजरमा डिपेन्ड गर्छ तपाईँले कुन चाहिँ ब्राउजर युज गर्नुहुन्छ। ओके साथी, कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि भिडियो राम्रो लाग्छ, कहीँ कतै भने पनि पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूबाट मैले राखेको आशा नै मात्रै त्यति हो। अनि कहीँ कतै तपाईँले भिडियोमा कन्फ्युजन हुन्छ, कुरा बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूको कमेन्टको फुल्ली रिप्लाई गरिदिन्छु। हवस् त, धन्यवाद, जय नेपाल।